नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। अब आजको भिडियोमा चाहिँ हाम्रो हाउ टु अप्लाई S1B लोटरी भिसा भन्ने जो तपाईँहरूको छ अमेरिकामा अहिले चाहिँ जुन यो S1B भिसा अन्तर्गत जुन यो अहिले तपाईँले न्युजहरूमा देखिराख्नु भयो होला S1B लोटरी भिसा सम्बन्धी। अब यो चाहिँ हामीले कसरी अनलाइनबाट अप्लाईहरू गर्ने, यो अप्लाई गर्दा के कुराहरू चाहिन्छ त्यो कुराहरू सर्वजनले तपाईँहरूलाई लिउँ। तपाईँले सुरुमा तपाईँ जस्तै यो यसको लागि सुरुमा के छ भने तपाईँको यसको जनरल रिक्वायरमेन्टमा चाहिँ जुन ब्याचलर अर्थात् डिग्री चाहिँ गरेको हुनु पऱ्यो पहिलो कुरोहरू। अनि त्यसपछि दोस्रो अप्सनमा के छ भने जुन फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ दक्ष हुनु पऱ्यो, एकदमै त्यसमा चाहिँ निपुण भएको हुनु पऱ्यो होइन, स्किल वर्करको लागि हुन्छ जाने भने खासमा। अब त्यसपछि रजिस्टर गर्दाखेरि तपाईँले चाहिँ अनलाइनबाट $10 चाहिँ तिरेको हुनु पऱ्यो है। $10 तिरिसकेपछि त्यसपछि तपाईँको फाइल चाहिँ रजिस्टर हुन्छ। अब त्यसपछि अर्को कुरो के हुन्छ भने युएसमा जुन भएका कम्पनीहरू हुन्छन् होइन, यसमा अप्लाई गर्नुको लागि चाहिँ चाहिने उपयुक्त कुन साइटबाट चाहिँ अप्लाई गर्न सकिन्छ त्यो कुराहरू सिक्नेछौँ होइन। तपाईँले अप्लाई गर्दाखेरि चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा तिनीहरू साइटहरूको लिङ्क चाहिँ दिनेछु, त्यहाँ मार्फत तपाईँले डाइरेक्ट अप्लाई पनि गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले चाहिँ $10 तिरिसके पछाडि चाहिँ तपाईँको रजिस्टर चाहिँ फाइल चाहिँ रजिस्टर हुन्छ। र त्यसपछि हामी चाहिँ सिक्ने भनेको त्यो अब हाम्रो चाहिँ त्यो खास स्पोन्सरसिप कम्पनीहरू खोज्ने हो कि युएसमा भएका कम्पनीहरू स्पोन्सर कसले गर्छ होइन। अब तिनीहरूले चाहिँ खासमा के हुन्छ युएसमा भएका कम्पनीहरू चाहिँ कसरी अप्लाई गर्ने होइन, चाहिने डकुमेन्टेसनहरू के हो, अनि बायोडाटाहरू भयो, बायो फोटोग्राफी हो, कुन साइडबाट अप्लाई गर्न चाहिन्छ। खासमा के हुन्छ भने अब चाहिँ कामको दक्षताको आधारमा चाहिँ युएसमा भएका कम्पनीहरूले चाहिँ स्पोन्सर गर्छ। अब तपाईँहरू त्यो कम्पनीमा चाहिँ सिलेक्सन यदि भयो अथवा सिलेक्ट भयो भने सोही कम्पनीहरूले तपाईँहरूको लागि चाहिँ भिजा चाहिँ अप्लाईदेखि सम्पूर्ण प्रक्रियाहरू चाहिँ आफै गरिदिन्छ। अब सिकाउनु कसरी अप्लाई गर्ने त्यो सिकाउनु चाहिँ सुरुमा। अब तपाईँले जस्तै सुरुमा my.ussic.gov भनेर हाल्नुभयो भने यो अमेरिकाको गभर्मेन्टको साइट खुल्छ। अब तपाईँले यहाँ जनरल नलेजहरू पनि लिन सक्नुहुन्छ। यहाँ my.ussic मेक्स इमिग्रेसन सिमिलर हुन्छ, सिम्प्लियर भन्छ, ट्राई टु मोबाइल होइन, मोबाइलबाट गर्न सक्यो, डाउनलोड गर्न सक्यो। अब यहाँ के भन्छ भने अप टु डेट इन्फर्मेसन एबाउट एप्लिकेसन प्रोसेस फर इमिग्रेसन बेनिफिट भन्छ, यो तपाईँ यहाँबाट यसरी गर्नुहुन्छ। अब यो अप्लाई चाहिँ कसरी गर्ने भन्ने सम्बन्धी हो। अब तपाईँले अप्लाई गर्नको लागि सुरुमा तपाईँले जस्तै अब यसमा चाहिँ सुरुमा S1B भिसाको लागि सुरुमा हामीले चाहिँ एउटा अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। अकाउन्ट चाहिँ क्रिएट गर्नु पऱ्यो यसमा चाहिँ होइन। यसको लागि क्रिएट अकाउन्टमा जाउँ, त्यसपछि तपाईँको यहाँ इमेल आउँछ है। यति गरेपछि तपाईँले यहाँ साइन अप गरिदिनुहोस्। यति भइसके पछाडि अब तपाईँले यहाँ जानुपर्ने हुन्छ माई एकाउन्ट इमेलमा गइसके पछाडि अब इमेलमा जानु। यहाँनिर यसलाई पासवर्ड थाहा छैन भने यहाँनिर रिसेट गर्नुपर्छ। यहाँनिर तपाईँले आफ्नो इमेल राखेर यहाँ फरवर्ड पासवर्ड गरिदिनुभयो भने यो किसिमको आउँछ, इमेलमा आउँछ। त्यसपछि यहाँ गएर तपाईँले आई एग्री भनेर गरिदिनुहोस्। अब त्यसपछि तपाईँले चाहिँ यहाँ पासवर्ड चाहियो भने पासवर्डको लागि जस्तै तपाईँले अब 8 देखि 64 क्यारेक्टरको पासवर्ड चाहियो। यो पासवर्ड यहाँ राखिदिनुभयो, त्यसपछि फेरि अर्को पासवर्ड यहाँ राखिदिनु है तपाईँ। अब यति गरेर यहाँ सब्मिट गरिदिनुहोस् है। अब यहाँ सब्मिट गरिसक्नुभयो भने त्यसपछि SMS टेक्स्ट म्यासेज हुन्छ। अब तपाईँले के यो उबाट गरिदिनु नभए हामी के गरौँ भनेपछि होइन इमेलबाटै गरौँ है त। इमेलमै सब्मिट गर्नु, त्यही इमेलमा आउने गरौँ है त। अब इमेलमा फेरि के भयो, भेरिफिकेसन कोड गएको है। यति गरिसक्नुभयो तपाईँले यहाँनिर यो कोड राखेर सब्मिट गरिदिनु। अब यो मेन कुरो भने तपाईँले चाहिँ यो मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले स्क्रिनसट गरेर राख्नु होला, अर्थात् तपाईँले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने एक्सपोर्ट गरेर एकपल्ट PDF-मा गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि भोलि एकदम मेन कुरा हो। अब यो 2 स्टेप भेरिफिकेसन चाहिँ यो चाहिँ राख्नु होला। यो कोड चाहिँ यति गरेर तपाईँले यहाँ प्रोसिड गर्नु है। अब यहाँ त्यति गरेर तपाईँले यहाँ सेक्युरिटी क्वेसनहरू देखाउँछ। सेक्युरिटी क्वेसनमा वाट इज द लास्ट नेम अफ युर फेभरेट चाइल्डहुड टिचर भन्छ। अनि त्यसपछि आफ्नो स्पाउसलाई चाहिँ तपाईँले कुन सिटीमा भेट्नु भएको थियो भनेर देखाएको छ। अब म कुनै यहाँ राखिदिन्छु, धनगढी भनेर राखिदिन्छु त। अब
तपाईँले यी क्वेसनहरू यति राखेर तपाईँले यहाँ सबमिट गरिदिनु होला। मैले राखिदिएँ, सबमिट गरिदिनु। अब यति गरिसकेपछि यहाँ के भन्छ सेलेक्ट एन एकाउन्ट टाइप। यो एकाउन्ट चाहिँ कस्तो टाइपको हो भनेर यहाँ देखाएको छ। अब हामीले यति गरेर लास्टमा टिक मार्क लगाएर यहाँ सबमिट गरिदिउँ है त। अब जस्तै म तपाईँले यतिसम्म टेस्ट सिकाइदिएँ भनेपछि यो पासवर्ड थाहा छैन भने पासवर्डलाई कसरी रिसेट गर्ने, कसरी त्यो कुरा सबै गर्ने भन्ने सबै कुरो सिकाइदिन्छु है। टु स्टेप भेरिफिकेसन हो। यहाँ आइसकेर यहाँ चाहिँ यहाँ भेरिफिकेसन दिएको छ। अब मैले चाहिँ यो भेरिफिकेसन यहाँ राखिदिएपछि खुल्छ है। यति गरेको भने यो साइडमा चाहिँ हाम्रो यो अकाउन्ट चाहिँ भइसक्यो, अकाउन्ट खुल्यो। अब यसलाई चाहिँ हामीले कसरी अप्लाई गर्ने, नेक्स्ट स्टेप भने कसरी अप्लाई गर्ने त्यो कुराहरू सिक्यौँ। त जस्तै युएसमा चाहिँ भयो कम्पनीमा चाहिँ कसरी अप्लाई गर्ने होइन, डकुमेन्टेसनहरू के चाहिन्छ, बायोडाटाहरू, फोटोग्राफीहरू कुन साइडमा अप्लाई गर्नु त्यो कुरा सिक्यौँ। त त्यो सिक्नुको लागि सुरुमा तपाईँले जस्तै यति कुरा याद रहोस्। तपाईँ जस्तै अब चाहिँ कामको दक्षताको आधारमा जस्तै तपाईँ एक्सपर्ट हुनुहुन्छ कुनै काममा होइन, दक्ष हुनुहुन्छ भने युएसमा भएका कम्पनीहरूले चाहिँ स्पोन्सर गर्ने हो। ती कम्पनीहरूलाई तपाईँले डकुमेन्ट यहाँबाट अप्लाई गरिदिनु भयो भने उसले चाहिँ स्पोन्सर गर्छ त्यहाँबाट है। अनि त्यसपछि तपाईँहरूको त्यो कम्पनीमा चाहिँ सेलेक्ट भयो भने चाहिँ सोही कम्पनीले तपाईँहरूको लागि चाहिँ भिजा चाहिँ अप्लाईदेखि सम्पूर्ण प्रक्रिया कहिले चाहिँ गरिदिने हो। अब युएसमा भएका कम्पनीहरू चाहिँ डकुमेन्टेसनहरू कसरी अप्लाई गर्ने त्यो कुराहरू सिक्यो है त। अब त्यसको लागि जस्तै तपाईँले यहाँ गुगलमा गएर केही टाइप गरिदिनुहोस्। जस्तै युएसए H1B USA H1B जस्तै हामीले चाहिँ यहाँ H1B भिसा स्पोन्सरसिप जब भनेर यहाँ तपाईँ देखाइदियो भनेपछि मैले यो inneeded.com होइन, BTP सल्युसन अनि यो सबै कुराहरू युएसका यी सबै आएको छ। यिनीहरूको तपाईँले म लिङ्क चाहिँ आफ्नो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर तपाईँ डाइरेक्ट अप्लाई गर्नु होला। अब जस्तै जाउँ हामी फर्स्टमा यो inneeded.com भन्नेमा जाउँ, यहाँमा जाउँ यसैमा। अब यहाँ तपाईँले जब हेर्दै यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ गेट योर युएस ग्रिन कार्ड के भन्छ। अब यहाँ अप्लाई गर्न अप्लाईमा जाउँ। अप्लाईमा गएर तपाईँ आफ्नो इमेल हाल्नु पर्दो रहेछ। इमेल हालेर अकाउन्टमा यहाँ छोडिदिनु, लिङ्कडिनमा जाउँ। अब यहाँ छ लिङ्कडिनमै छ है, H1B ट्रान्सफर अपर्च्युनिटी मल्टिपल लोकेसन त्यहाँको युएसए भन्छ। यहाँ अप्लाईमा जाउँ, यहाँ जाउँ। अब तपाईँ आफ्नो यहाँ इमेल चाहिँ बनाउनु पर्दो रहेछ है। आफ्नो इमेल बनाएर एउटा पासवर्ड बनाएर त्यहाँ गर्नु पर्दो रहेछ। अब यहाँ मैले अप्लाई गर्न चाहिनँ होइन, तपाईँको यहाँ सबै कुरा देखाउँछ। जस्तै तपाईँले H1 भिसा स्पोन्सर एभाइलेबल भनेर देखायो भनेपछि यहाँ सबै कुराहरू देखाउँछ। यहाँ आइडी कार्ड बनाउनु पर्छ, मैले म केही बनाउँदिनँ होइन। यहाँ छ तपाईँको यहाँ गर्दाखेरि यहाँ कति देखाउँछ, यो सबै साइटहरू छ। यो अकाउन्ट बनाएर अप्लाई गर्नुपर्दो रहेछ होइन। अब मैले चाहिँ अकाउन्ट बनाएको छैन, त्यही भएर चाहिँ म अकाउन्ट बनाउँदिनँ। यहाँ अकाउन्ट बनाउँदाखेरि चाहिने कुरा भनेको तपाईँको के चाहिन्छ भने अब तपाईँ जिमेल चाहिने हो, त्यसरी आफ्नो अकाउन्टमा अप्लाई त्यो एउटा चाहिँ रेज्युम चाहिन्छ है। रेज्युमे कसरी बनाउने भनेर तपाईँले चाहिँ जस्तै तपाईँ युट्युबमै जानुहोस्। अब यहीँ देखाउँछ है, मैले हाउ टु मेक रेज्युमे चक्रकलिल भनेर हानिदियो भने कि यहाँ रेज्युमे कसरी बनाउने एकदम सजिलो मेथडबाट यहाँ मैले लेखिदिएकै छु। क्रिएट फ्री बेस्ट सिबी फर युरोप भन्छ, युरो पास सिबी फर युरोप जब सिबी बनाउने तरिका भनेर यहाँ मैले राखेको छु। यो मजाले प्रोफेसनल सिबी मोबाइलबाट बनाउनु भन्ने यहाँ छँदैछ। यो भिडियो मजाले हेर्नु होला, तपाईँले यहाँबाट मजाले भेट्न सक्नुहुन्छ सिबी कसरी बनाउनु भन्ने कुरो। त्यति नै, त्यति गरेर अप्लाई गरिदिनु भयो भने तपाईँको त्यहाँबाट स्पोन्सर सबै त्यतैबाट हुन्छ। यति नै थियो आज अपडेट। भिडियो मन भिडियो लाइक च्यानललाई